हेलो एभ्रिवान, आजको भिडियोमा मैले प्रोबेबिलिटी टपिकको बाइनोमियल डिस्ट्रिब्युसन लिएर आएको छु। आज हामी बाइनोमियल डिस्ट्रिब्युसनको केही डेफिनेसन, यसको फर्मुला र हामी केही एक्जाम्पलहरू हेर्छौं। सो बाइनोमियल डिस्ट्रिब्युसनमा सुरुमा हामीले यसको बेसिक कन्सेप्टको बारेमा बुझौं। द बाइनोमियल डिस्ट्रिब्युसन इज अ पर्टिकुलर टाइप अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन. An experiment consisting only two outcomes is known as Bernoulli process. Okay, कुनै पनि एक्सपेरिमेन्टले दुईवटा आउटकम्सको बारेमा मात्रै कुरा गर्छ भने त्यसलाई हामी बर्नौली प्रोसेस भन्छौं. Generally, the two outcomes are called success and failure. For example, tossing a coin, result of an examination, throwing a dice, etc. अब यसमा चाहिँ जस्तो टसिङ अ कोइनमा कि त हेड आउँछ कि त टेल आउँछ हैन. हामीले हेड आउनेलाई सक्सेस मान्छौं भने टेल आउनेलाई फेलियर मान्छौं. टेल आउनेलाई सक्सेस मान्छौं भने हेड आउनेलाई हामीले फेलियर मान्छौं. त्यस्तै द डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन derived from the Bernoulli process is known as binomial distribution. So Bernoulli process बाटै derive भएको discrete probability distribution लाई नै हामी के भन्छौं त बाइनोमियल डिस्ट्रिब्युसन भनेर भन्छौं. अब यो बाइनोमियल डिस्ट्रिब्युसन युज गर्नको लागि हामीसँग केही कन्डिसनहरु छ. त्यो कन्डिसनहरु अप्लाई गर्न मिल्छ भने मात्रै हामीले बाइनोमियल डिस्ट्रिब्युसन निकाल्न सक्छौं अथवा यो मेथड अप्लाई गर्छौं. The following conditions are essential for the applicability of binomial distribution. Binomial distribution अप्लाई गर्नको लागि हामीसँग के कन्डिसनहरु छ त्यो सेटिस्फाई हुनुपर्छ. नम्बर 1 मा the experiment is performed for a finite and fixed number of trials. नम्बर अफ ट्रायल्स भनेको चाहिँ फाइनाइट अथवा फिक्स हुनुपर्छ. जस्तो हामीले कुनै कोइनहरु टस गर्दै छौं भने त्यो कोइन टस गरेको कति टाइम सम्म टस गरे हो त एउटा कोइनलाई अथवा कतिवटा कोइनहरु टस गरेको हो. फाइनाइट नम्बर चाहिँ हुनु पर्यो अथवा फिक्स नम्बर हुनु पर्यो. इन्फाइनाइटली हामीले कुरा गरिरहेको छौं भने then we cannot use the binomial distribution. त्यसपछि सेकेन्ड कन्डिसन छ the trials are independent. ट्रायल्सहरु के हुनुपर्छ त इन्डिपेन्डेन्ट हुनुपर्छ. जस्तो हामीले कोइनहरु टस गर्दै जाँदाखेरि फर्स्ट कोइन टस गर्यो, सेकेन्ड कोइन टस गर्यो हैन. यिनीहरु त इन्डिपेन्डेन्ट छ नि त. फर्स्ट कोइनमा हेड आउँछ अथवा टेल आउँछ त्यसले सेकेन्ड कोइनलाई त इफेक्ट गर्दैन. सो दे आर इन्डिपेन्डेन्ट. In each trial, outcomes must be either success or failure. जस्तो अघि पनि मैले सक्सेस र फेलियर को कुरा गरे. कोइनकै एक्जाम्पल लिउँ बुझ्न पनि सजिलो हुन्छ सबैजनालाई. सो कोइनमा हामीले हेडलाई सक्सेस मान्ने हो अथवा टेललाई सक्सेस मान्ने हो. सो दैट डिपेन्ड्स अन आवर क्वेशन्स, आवर कन्डिसन्स. अब यहाँ निर कोइनलाई मैले कोइनमा हेडलाई सक्सेस मान्छु भने चाहिँ टेल चाहिँ फेलियर हुन्छ भनेपछि इन इच ट्रायल आउटकम्स के हुनुपर्छ त कि त सक्सेस हुनुपर्छ कि त फेलियर हुनुपर्छ. र फोर्थ नम्बर कन्डिसन छ द प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर इन इच ट्रायल आर कन्स्टेन्ट. प्रत्येक ट्रायलमा सक्सेस र फेलियरको प्रोबेबिलिटी चाहिँ सेम हुनुपर्छ. जस्तो फर्स्ट टसमा हेड आउने प्रोबेबिलिटी 1/2 छ भने सेकेन्ड टसमा पनि त हेड आउने प्रोबेबिलिटी 1/2 नै हुन्छ हैन. सो त्यो चाहिँ के हुनु पर्यो कन्स्टेन्ट हुनुपर्छ भनेर हामीले यो चारवटा कन्डिसन सेटिस्फाई गराउन सक्छौं कुनै पनि पर्टिकुलर क्वेशनमा कुनै इभेन्टमा भने देन ओन्ली वी क्यान युज द बाइनोमियल डिस्ट्रिब्युसन. यसको थ्योरम छ जुन स्टेटमेन्ट म यहाँ देखाउँछु. यो स्टेटमेन्टलाई चाहिँ अलि राम्रोसँग हामीले बुझ्नुपर्छ. हेरौँ है त. इफ p be the probability of success, स्मल p ले चाहिँ के डिनोट गर्यो त सक्सेस डिनोट गर्यो of an event and q be the probability of failure. अब यो चाहिँ स्ट्यान्डर्ड भेरिएबलहरु हो. हामीले p र q नै सपोज गरेको छौं. यसको ठाउँमा अरु भेरिएबल सपोज गर्न पनि मिल्छ तर एज अ स्ट्यान्डर्ड भेरिएबल हामीले p लाई सक्सेस र q लाई फेलियर भनेर भन्छौं. of the event in one trial. यो p र q चाहिँ के को हो त एउटा ट्रायलको मात्रै हो. हामीले क्वेशनमा धेरै ट्रायलहरुको कुरा गरेको छ भने पनि प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियर फाइन्ड आउट गर्ने भनेको एउटा ट्रायलबाट मात्रै हो. such that p plus q equals to 1. प्रोबेबिलिटी अफ सक्सेस प्लस प्रोबेबिलिटी अफ फेलियर भनेको के हुनुपर्छ सम गर्दाखेरि 1 हुनुपर्छ. then the probability of exactly r success in n independent trials denoted by PR n is given by
PR equals to NCR combination and P power R success power R Q power N minus R र R भनेको हाम्रो जुन नम्बर अफ सक्सेस छ त्यो चाहिँ 0 or more than 0 हुनुपर्छ र N जुन हाम्रो नम्बर अफ ट्रायल छ त्यो N सँग इक्वल अल N भन्दा चाहिँ के हुनुपर्छ त सानो हुनुपर्छ यो कन्डिसन हामीले अप्लाई गर्न सक्छौं यो बाइनोमियल डिस्ट्रिब्युसनमा हामीलाई सबैभन्दा बढी चाहिने भनेको के हो त N भनेको के हो R भनेको के हो P र Q यो चारवटा कुराहरुको मिनिङ हामीले बुझ्नु पर्ने हुन्छ यसको लागि म एउटा एक्जाम्पल पनि जस्तो यहाँ लिएर देखाउँछु सपोज हामीले 10 वटा कोइनहरु टस गर्यो भनेपछि नम्बर अफ ट्रायल्स कति भयो त 10 भयो अब त्यसपछि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 हेड भनेर सोध्यो क्वेशनमा अब 2 हेड भन्नेलाई सक्सेस मान्नु पर्यो नि त हामीलाई हेडलाई क्वेशन सोधेको छ भनेपछि स्मल p को भ्यालु के भयो त प्रोबेबिलिटी अफ गेटिङ अ हेड इन अ ट्रायल एउटा ट्रायलमा हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ अब टेल के सरी यो फेलियर निकाल्नको लागि चाहिँ p + q = 1 हो भने q = 1 - p गरेर हामीले 1 - 1/2 गर्दाखेरि कति आउँछ त 1/2 आउँछ यो यसरी हामीले फेलियर निकाल्न सक्छौं अनि r भनेको जस्तो फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स भन्यो भने r भनेको 2 भयो गेटिङ 4 हेड्स भन्यो भने r = 4 भयो है तर r यो n भन्दा बढी चाहिँ हुँदैन किनकि 10 फेर टस गर्दाखेरि 11 फेर हेड त आउँदैन नि त सो r n भन्दा ठूलो चाहिँ हुनु हुँदैन भनेर यहाँनिर हामीले क्ल्यारिफाई गरेको छौं यसको प्रुफ पनि छ म प्रुफ एकछिनमा गराउँछु त्यो भन्दा अगाडि के यसको प्रोपर्टिजहरु छ प्रोपर्टिजहरुमा हामीले अब यसरी सक्सेसहरु जस्तो 0 सक्सेस 1 सक्सेस 2 सक्सेस गर्दै हामीले नम्बर अफ सक्सेसको प्रोबेबिलिटी फाइन्ड आउट गर्छौं तिनीहरुको त के हुने भयो त एउटा डिस्ट्रिब्युसन हुने भयो त्यही भएर हामीले यसलाई बाइनोमियल डिस्ट्रिब्युसन पनि भन्छौं सो त्यो डिस्ट्रिब्युसनहरु छ भनेपछि त अफ कोर्स त्यसको मिन निकाल्न हामीले सकि नै हाल्छौं तर यसको लागि हामीले त्यो जुन स्ट्याटिस्टिक्समा जस्तो summation x by n भनेर फर्मुला अप्लाई गर्नु पर्दैन if we know the value of n p q and r then we can easily find the mean of the distribution है त डिस्ट्रिब्युसन भनेकै p0 एउटा सक्सेस भयो यो चाहिँ नो सक्सेस भयो यो प्रोबेबिलिटी अफ गेटिङ 1 सक्सेस भयो यो p2 भयो यिनीहरु त हामीसँग त एउटा डिस्ट्रिब्युसन त हुन्छ नि त हो यो डिस्ट्रिब्युसनहरुको हामीलाई मिन फाइन्ड आउट गर्नु पर्यो भने सिम्पली we can use the formula NP n भनेको number of trial and p भनेको probability of success त्यस्तै variance of the distribution find out गर्नु पर्यो भने NPQ युज गर्ने र standard deviation find out गर्नु पर्ने छ त्यो डिस्ट्रिब्युसन को भने हामीले root under NPQ भनेर फर्मुला अप्लाई गर्छौं नम्बर 3 मा कहिलेकाहीँ हामीलाई क्वेशनमा के भनेको हुन्छ भन्दाखेरि फाइन्ड द बाइनोमियल डिस्ट्रिब्युसन भन्छ अब बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने हामीले यही फर्मेटमा आन्सर लेखिदिनु पर्छ कि त टेबल बनाएर डिस्ट्रिब्युसन देखाउनु पर्यो त्यसरी भन्दा हामीलाई क्वेशनमा फाइन्ड द बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने p q र n को भ्यालु फाइन्ड आउट गर्ने दिएको कन्डिसनबाट र यसमा लगेर राख्दिने पछि म एक्जाम्पल पनि देखाउँछु हामीले यसलाई सल्भ गर्ने होइन कि यही फर्मेटमै राख्नु पर्ने हुन्छ बाइनोमियल डिस्ट्रिब्युसन सोधेको केसमा त्यसपछि नम्बर 4 मा सबैभन्दा इम्पोर्टेन्ट यो छ प्रोबेबिलिटी अफ 0 सक्सेस प्रोबेबिलिटी अफ 1 सक्सेस हुँदै प्रोबेबिलिटी अफ n सक्सेस जति हामी नम्बर अफ ट्रायल छ त्यति सम्मको प्रोबेबिलिटीहरुलाई एड गर्दाखेरि टोटल प्रोबेबिलिटी कति आउनु पर्छ 1 आउनु पर्छ यो कन्डिसन अनुसार हामीले पछि कम्प्लिमेन्ट ल पनि युज गर्छौं जस्तो अब n हामीसँग 5 छ भने p1 देखि p5 सम्मको सम निकाल्नको लागि त 1 - p0 गर्न मिल्छ नि त हैन सो त्यो कन्डिसन हामी पछि क्वेशनहरुमा कम्प्लिमेन्ट ल युज गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ ओके ल अब यसको प्रुफ हेरौं है त यो जुन बाइनोमियल डिस्ट्रिब्युसन थ्योरम छ यसको प्रुफ हेरौं यसको प्रुफमा अब हामीले अहिलेको स्टेटमेन्टहरुलाई अलिकति रिफ्रेश गर्दियौ लेट p and q be the probability of success and failure हामीलाई थाहा भइसक्यो स्मल p ले सक्सेस डिनोट गर्छ स्मल q ले फेलियर डिनोट गर्छ है इन one trial दिस इज द इम्पोर्टेन्ट one trial भनेको चाहिँ इम्पोर्टेन्ट हुन्छ है त one trial कोमा मात्रै हामीले सक्सेस र फेलियर हेर्छौं
such that p plus q equals to 1 यो हामीलाई स्टेटमेन्टमै दिएको हुन्छ त्यही स्टेटमेन्ट हेरेर हामीले यो लेख्छौं फर्दर सपोज दैट द ट्रायल्स आर इन्डिपेन्डेन्ट अब बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्नको लागि त ट्रायल्स इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर हामीले अहिले कन्डिसनमा पनि भन्यौं सो हामीले अहिले चाहिँ सपोज गर्यौं कि हामीले किनकि प्रुफ गर्दैछौं नि त ट्रायल्सहरु इन्डिपेन्डेन्ट छ एन्ड द प्रोबेबिलिटी अफ सक्सेस इन एभ्री ट्रायल इज द सेम प्रत्येक ट्रायल्समा प्रोबेबिलिटी अफ सक्सेस चाहिँ सेम हुनुपर्छ चेन्ज हुनु भएन के ओके त्यो केसहरु हुनु भएन then the probability of r success at first then n minus r failure in a set of n observation is अब हामीसँग n वटा observation n वटा छ ट्रायलहरु त n वटा ट्रायलमा अब r वटा हामीले सक्सेस भनेर सपोज गरे हो अहिले ओके जस्तो एक्जाम्पलको रूपमा मैले 10 वटा कोइन टस गरे भने अब यहाँ त हामीसँग कोइन टस गर्दाखेरि त पोसिबल केसेसहरु त धेरै नै हुन्छ यो मध्ये मैले 3 वटा हेड आउने भनेर मैले यसरी लिए याच लिए अनि त्यसपछि बाँकी रहेको मैले टी यसरी लिए मैले 10 वटामा हैन त अब यसमा 3 वटा हेड आउने प्रोबेबिलिटी भन्यो भने अहिले चाहिँ जस्तो r = 3 भयो हैन त अनि यो बाँकी कति रह्यो त 10 - 3 भयो 10 - 3 भनेको त n - r त फेलियर भयो यसलाई त हामीले फेलियर काउन्ट गर्नु पर्यो हो कि हैन सो r सक्सेस हामीले सपोज गर्यौं भने प्रोबेबिलिटी अफ r सक्सेस एट फर्स्ट देन बाँकी रहेको n - r फेलियर इन अ सेट अफ अब्जर्भेसन हामीले त सक्सेस भन्दा बित्तिकै त फेलियर पनि सँगसँगै आउनु पर्यो नि त अब यसको प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ फर्स्ट सक्सेस फर r टाइम्स and then failure for n minus r times अब r times सक्सेस हुने भनेपछि त हामीले अब यहाँ निर सक्सेस कति टाइम्स छ भन्दा ps into ps गर्दै हामीले r टाइम्स त्यसलाई सक्सेस काउन्ट गर्नुपर्ने हो यसरी हेरौं त r टाइम्स प्रोबेबिलिटी अफ सक्सेस र n minus r टाइम्स प्रोबेबिलिटी अफ फेलियर हामीले यसरी यहाँ राख्नु पर्ने हुन्छ अब r टाइम्स मल्टिप्लाई भएको छ जस्तो 2 लाई हामीले 3 टाइम्स मल्टिप्लाई गर्छौं भने 2 को क्यूब लेख्छौं नि त हैन अब यहाँ ps लाई r टाइम्स मल्टिप्लाई गरेको छ भने त हामीले ps पावर r लेख्न पाउने भयो अनि pf लाई n - r टाइम्स मल्टिप्लाई गरेको छ भने pf पावर n - r भनेर हामीले लेख्न पाउँछौं सो यसरी हामीले यसलाई एकै ठाउँमा राख्दाखेरि ps probability of success power r and probability of failure power n minus r probability of success लाई हामीले स्मल p ले डिनोट गरेका छौं सो यसको ठाउँमा p राख्न पायो यसको ठाउँमा q राख्न पायो सो p पावर r q पावर n minus r यो भनेको त r वटा सक्सेसको कुरा गरे हो नि त हामीले हो कि हैन r वटा सक्सेस हो अब अघि मैले भने जस्तै 3 वटा हेड आउनको लागि त याच सँगै नै आउनु पर्छ भन्ने त छैन नि त हो कि हैन यसरी टी हुँदै हामीले यसरी यही कम्बिनेसनमा मात्रै 3 वटा हेड आउँछ भन्ने त होइन एउटा हेड यहाँ आएर टेल आउला फेरि टेल आउला हेड आउला यसरी पनि त आउन सक्छ नि त हैन यसरी पनि आउन सक्छ भनेको अब यसलाई लिस्ट आउट गर्न त अब नम्बर अफ ट्रायल्स धेरै भएको केसमा गाह्रो हुन्छ तर हामीले कतिवटा कम्बिनेसन बन्छ त 3 वटा हेडको कतिवटा कम्बिनेसन बन्छ भन्ने कुरा त हामीले छुट्याउन सक्छौं नि त हो कि हैन है 3 वटा हेड 10 वटा ठाउँमा हामीसँग 10 वटा प्लेस छ 3 वटाको कम्बिनेसन कति वेजबाट गर्न सकिन्छ भन्यो भने त C10,3 हुन्छ त्यही भएर r सक्सेस पनि एउटै ठाउँमा फिक्स भएन के यसको डिफरेन्ट कम्बिनेसनहरु हुने देखियो सो अब यो त r सक्सेस को हाम्रो एउटाको मात्रै कुरा गरे हो p पावर r q मा पावर n माइनस r एउटा कम्बिनेसनको कुरा गरे हो अब हामीसँग कतिवटा कम्बिनेसन हुन्छ त सिन्स द r objects can be arranged without some specific order is c n, r r objects लाई हामीले n, r ways बाट अरेन्ज्ड गर्न सक्छौं भनिसकेपछि त अब हाम्रो यो त एउटाको लागि थियो है यो त हाम्रो एउटा अर्डरको लागि एउटा कम्बिनेसनको लागि मात्र हो नि त तर हामीले r अब्जेक्टमा हाम्रो कतिवटा चाहिँ कम्बिनेसन हुने भयो त cnr कम्बिनेसन हुने भयो सो एउटाको लागि p पावर r q पावर n - r हुन्छ भने
CNR कम्बिनेसनको लागि त मल्टिप्लाई गर्नु पर्यो CNR p पावर r q पावर n माइनस r यसरी हामीले यहाँनिर प्रोबेबिलिटी अफ r सक्सेसलाई CN, r p पावर r q पावर n माइनस r भनेर यही फर्मुला हामीले प्रुफ गर्न खोजेका थियौं ओके यो फर्मुला अब हाम्रो यो एक्सरसाइजमा बार बार रिपिट हुन्छ सो यो फर्मुला याद हुनु पर्यो र यो फर्मुलाको डेरिभेसन कसरी भएको रहेछ त भनेर हामीले r वटा सक्सेस लियौं अनि n माइनस r वटा फेलियर लियौं सो r वटा सक्सेसको प्रोबेबिलिटी pf हुँदै r टाइम्स हुने भो n माइनस r वटाको प्रोबेबिलिटी pf हुँदै n माइनस r टाइम्स हुने भो अब यिनीहरुलाई हामीले पहिला यो एउटा अर्डरको लागि एउटा कम्बिनेसनको लागि गरेका थियो भने यो चाहिँ r वटा CN, r लाई r अब्जेक्टलाई कति वेजबाट अरेन्ज गर्न सकिन्छ त भन्ने तरिकाले हामीले यो फर्मुला डिराइभ गर्यौं अब केही एक्जाम्पलहरु हेरौं क्वेशन नम्बर 1 मा छ इन अ बाइनोमियल डिस्ट्रिब्युसन फाइन्ड द मीन एन्ड द स्ट्यान्डर्ड डेभिएसन इफ q इक्वल्स टु 0.50 एन्ड n इक्वल्स टु 40 अब यसको सल्युसनको लागि हामीले फर्मुला अघि नै एक्सप्लेन गरिसक्यौं मीन भनेको के हुन्छ मीनको फर्मुला हुन्छ np र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ त रुट अन्डर npq सो वी नीड द भ्यालु अफ n p and q n को भ्यालु थाहा छ q को भ्यालु थाहा छ p को भ्यालु फाइन्ड आउट गर्नको लागि p र q को रिलेसन के हुन्छ त p + q = 1 हुन्छ यो तीनवटा कुराहरु हामीलाई थाहा भयो भने यस्तो खालको क्वेशनहरु हामीले सजिलैसँग गर्न सक्छौं ओके ल अब सुरुमा q बाट हामीले p निकाल्छौं अनि n त हामीले गिवन छँदैछ हियर q = 0.5 n = 40 and p = 1 minus p गर्दाखेरि 1 minus q गर्दाखेरि p को भ्यालु कति आयो त 0.5 आयो अब यसपछि हामीले डाइरेक्टली फर्मुला लगाइदिन्छौं मीन अफ द बाइनोमियल डिस्ट्रिब्युसन भनेको np सो n को ठाउँमा भ्यालु राख्यौं p को ठाउँमा भ्यालु राख्यौं र यसको आउटपुट आयो 20 त्यस्तै अब अर्को हामीले निकाल्नु छ स्ट्यान्डर्ड डेभिएसन सो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला रुट अन्डर npq यसमा लगेर राख्दाखेरि हामीले क्याल्कुलेट गर्छौं र यसको आन्सर आयो 3.162 हामीलाई फाइन्ड आउट गर्नु भनेको यति नै हो मीन निकाल्ने स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अब कहिलेकाहीँ भेरिएन्स को कुरा पनि गर्यो भने यसैमा भेरिएन्स भनेर सोध्न सक्छ भेरिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हुन्छ हामीले स्ट्यान्डर्ड डेभिएसन को सिम्बल यसरी लेख्छौं र यसको स्क्वायर भनेको npq हुन्छ र यसमा लगेर भ्यालु राख्यो भने चाहिँ के आउने हो त स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर अथवा भेरिएन्स भनेर भन्छौं हामी त्यो पनि कहिलेकाहीँ सोध्यो भने त्यसरी फाइन्ड आउट गर्ने Question number 2. A student obtained the following answers to certain problem given to him. Mean equals to 2.4. Yes, D. When you standard deviation equal to root under 3.2 for a binomial distribution. Comment on the results. एकजना स्टुडेन्टलाई एउटा क्वेशन दिएको थियो उले आन्सर के निकाल्यो त भन्दा 2.4 निकाल्यो मीन स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर 3.2 निकाल्यो फर अ बाइनोमियल डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन को हामीले कुरा गर्दाखेरि उले मीन 2.4 निकाल्यो स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर 3.2 निकाल्यो अब यो आन्सर करेक्ट छ कि छैन त भन्ने कुरा अब हामीले फाइन्ड आउट गर्छौं त्यो आन्सर करेक्ट छ कि छैन भनेर फाइन्ड आउट गर्नको लागि p र q को भ्यालु 1 भन्दा सानो आउनु पर्छ 1 भन्दा सानो आयो भने मात्रै यसको यो आन्सर करेक्ट छ भन्ने थाहा हुन्छ यदि p र q को मध्ये कुनै एउटा भ्यालु 1 भन्दा ठूलो आउँछ भने चाहिँ यो पोसिबल हुँदैन किनकि p र q भने त प्रोबेबिलिटी हो नि त ओके ल अब फर्मुला अप्लाई गर्दियौ मीन भनेको हामीलाई थाहा छ np हो र स्ट्यान्डर्ड डेभिएसन भनेको रुट npq भनेको अब यसलाई हामी स्क्वायरिङ गर्यो भने npq = 3.2 आयो एउटा इक्वेसन र अर्को इक्वेसन npq = 3.2 अब यसपछि यो दुईटालाई सल्भ गरेर हामीले n र p को भ्यालु फाइन्ड आउट गर्छौं n र p को भ्यालु फाइन्ड आउट गर्नको लागि सबैभन्दा सजिलो आइडिया भनेको चाहिँ डिवाइड नै हुन्छ यहाँ np छ यहाँ npq छ डिवाइड गर्यो भने त np र np क्यान्सल हुन्छ नि त अथवा होइन यहाँबाट np को भ्यालु 2.4 यसमा लगेर राख्दिन्छु भने पनि हुन्छ सो आइडिया एउटै हो मैले चाहिँ यहाँ डिभिजन मेथड अप्लाई गरेको छु
3.2 डिवाइड 2.4 यान PQ डिवाइड यान P मैले डिभिजन मेथड अप्लाई गरेँ यान P र यान P क्यान्सल भयो बाँकी रह्यो Q सो Q इक्वल्स टु कति आयो त 1.333 आयो यो त ग्रेटर देन 1 छ मैले अघि पनि भनेको थिएँ Q को भ्यालु 1 भन्दा सानो हुनुपर्छ 1 भन्दा ठूलो प्रोबेबिलिटी कहिले पनि हुँदैन सो व्हिच इज रङ is P plus Q equals to 1 दुईटाको सम 1 हुनुपर्ने Q आफैमा 1 भन्दा ठूलो छ भनेपछि यो पोसिबल भएन है Q को भ्यालु मिस्टेक भयो अथवा यो यसले लेखेको आन्सर चाहिँ मिस्टेक भयो हेन्स द रिजल्ट्स आर रङ भनेर हामीले कमेन्ट गर्यौं यहाँ के सोधेको थियो नि त कमेन्ट अन द रिजल्ट्स भनेको थियो सो हामीले कमेन्ट गर्दाखेरि चाहिँ यसको आन्सरहरु यसले निकालेको रिजल्ट्सहरु रङ छ यो स्टुडेन्टले निकालेको भन्ने कुरा बुझ्यो क्वेशन नम्बर 3 मा find the binomial distribution having mean and variance a binomial distribution अघि हामीले फर्मुलामा लेखेका थियौ binomial distribution भनेर भन्यो भने के हुन्छ त mean र variance दिएको छ हामीले q plus p power n निकाल्नु पर्छ है अब यसको लागि त p को भ्यालु पनि चाहियो q को भ्यालु पनि चाहियो n को भ्यालु पनि चाहियो यो फर्मुला अघि हामीले लेखिसकेका छ है त बाइनोमियल डिस्ट्रिब्युसन भन्यो भने यही फर्म्याटमा नै हामीले आन्सर लेख्नु पर्छ भनेर भनिसकेका छ सो त्यसको लागि अब फेरि मिन भनेको np भेरिएन्स भनेको npq अघि गरे जस्तै भयो है एक्जाम्पल 2 जस्तै भयो यसलाई डिवाइड गरौँ यसबाट q को भ्यालु आउँछ np त क्यान्सल भयो np क्यान्सल भयो q को भ्यालु 2/3 आयो अब त यो रिजल्ट जुन के छ कमेन्ट गर भन्ने क्वेशन त होइन यसमा हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन फाइन्ड गर भनेपछि त यो करेक्ट नै छ q को भ्यालु 2/3 आयो यसबाट p को भ्यालु निकाल्छौं हामीले p इक्वल्स टु 1 - q बिकज p plus q equals to 1 है p को भ्यालु आयो 1/3 अब यान निकाल्न बाँकी छ सो इक्वेसन 1 मा राख्दिए पनि हुन्छ इक्वेसन 2 मा राख्दिए पनि हुन्छ भ्यालुलाई राख्दियौ यान को भ्यालु 36 आयो सो अब बाइनोमियल डिस्ट्रिब्युसन भनेपछि हामीले राख्ने केमा हो त q plus p power n सो दिस इज द फर्मुला अथवा बाइनोमियल डिस्ट्रिब्युसन को एउटा प्याटर्न यो हुन्छ हामीले यही फर्म्याटमा राख्ने हो यसलाई सल्भ गर्यो भने त फेरि 1 आइदिन्छ किनकि p plus q त 1 हुन्छ नि त सल्भ गर्ने होइन कि यही फर्म्याटमा नै यसलाई हामीले राख्ने हो सो दिस इज द बाइनोमियल डिस्ट्रिब्युसन क्वेशन नम्बर 4 मा हेरौं अब find the probability of getting 2 heads at least 2 heads in 5 tosses of a coin यो भन्दा अगाडिको एक्जाम्पलहरुमा हामीले मेनली मीन भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन को कुराहरु गर्यौं अब जुन हामीले एउटा थ्योरम पढेको थियौं त्यो थ्योरम को फर्मुला थियो नि PR equals to NCR सक्सेस पावर R फेलियर पावर n minus R भनेको n भन्दा ठूलो हुनु हुँदैन भनेर 0 भन्दा ठूलो हुन्छ नेगेटिभ पनि हुनु हुँदैन भनेर हामीले यो फर्मुला प्रुफ पनि गरिसकेका छ अब यो फर्मुलालाई अप्लाई गर्ने बेला आएको छ इक्वेशनहरुमा अब 5 टसेस अफ अ कोइन भनेको छ कि अब नर्मली 2 टसेस अथवा सिंगल टस को कुरा गर्दा जसलाई लिस्ट आउट गर्न सकिन्छ त्यसलाई लिस्टिङ मेथडबाट गर्न पनि हुन्छ तर अलिकति फाइनाइट नम्बर अफ टाइम्स अलि ग्रेट नम्बर अफ टाइम्स भनौं 5 times 10 times अथवा 5 tosses 10 tosses त्यसलाई त लिस्ट आउट गरेर पोसिबल केसेसहरु हामीलाई लिस्ट आउट गरेर फाइन्ड आउट गर्न त गाह्रो हुन्छ सो यो बाइनोमियल डिस्ट्रिब्युसन को अप्रोच भनेको पनि के हो त भन्दा जुन हाम्रो नम्बर अफ ट्रायलहरु अलिकति ठूलो छ धेरै नम्बरमा छ भने हामीले खासमा बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्छौं बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्न सक्छौं र त्यसको लागि सर्टेन कन्डिसनहरु त मैले अगाडि बताइसकेको छु 4 वटा कन्डिसनहरु हुनुपर्छ प्रत्येक ट्रायलमा सक्सेस अफ प्रोबेबिलिटी अफ सक्सेस सेम हुनुपर्छ इन्डिपेन्डेन्ट हुनुपर्छ यी कुराहरु हामीले अगाडि डिस्कस गरिसकेको छौं अब त्यो यो क्वेशनले मिट गरि नै हाल्छ कोइनको एक्जाम्पल छँदैछ अब यसमा हामीले छुट्याउने के हो त हामीले यो फर्मुलामा के चाहिन्छ हेरौं त n को भ्यालु चाहियो त्यसपछि r को भ्यालु चाहिन्छ p को भ्यालु चाहिन्छ अनि q को भ्यालु चाहिन्छ
यति भयो भने त हामीले यो फर्मुलामा राखेर क्याल्कुलेट गर्न सकिहाल्छौं कम्बिनेसनको फर्मुला अप्लाई गर्नलाई हामीलाई गाह्रो छैन परम्युटेसन कम्बिनेसनमा पढिसकेका छ n फ्याक्टोरियल डिवाइड n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल यो फर्मुला हामीलाई थाहा छ सो अब यसमा मेन कुरा भनेको n लाई समस्या हुँदैन n भनेको नम्बर अफ ट्रायल हो यहाँ 5 टसेस अफ अ कोइन भनेको छ r भनेको चाहिँ अब क्वेशन वाइज डिफरेन्ट हुन्छ यसमा एउटा r हुन्छ यसमा अर्को r हुन्छ है क्वेशन वाइज r हरु डिफरेन्ट हुन्छ मेन चाहिँ हामीले यो प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियर यो चाहिँ कसरी निकाल्ने हो त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ अब यहाँ क्वेशनमा केलाई चाहिँ फोकस गरेको छ आई मिन के क्वेशन चाहिँ हामीलाई हेड सम्बन्धी क्वेशनहरु छ अथवा टेल सम्बन्धी क्वेशनहरु छ त्यसलाई चाहिँ सक्सेस मान्नु पर्यो है अब जस्तो यहाँ फर्स्ट नम्बरमा 2 हेड्स भनेको छ अनि सेकेन्ड नम्बरमा एटलिस्ट 2 हेड्स भनेको छ यहाँ पनि हेड्स भनेको छ यहाँ पनि हेड्स भनेको छ भनेपछि अब हेड आउने कुरालाई चाहिँ हामीले सक्सेस मान्नु पर्यो के यो कुरा राम्रोसँग बुझौं है त सो अब यहाँनिर टेल्सको कुरा गरे हुन्थ्यो भने टेल्सलाई सक्सेस मान्थ्यौ हामी यहाँनिर हेड्सको कुरा गरेको छ भनेपछि हामीले हेडलाई सक्सेस मान्नु पर्यो अब यहाँनिर कहिलेकाहीँ मिक्स अप पनि हुन्छ तर म्याक्सिमम मेजोरिटीमा केलाई कुरा गरेको छ त्यसलाई चाहिँ सक्सेस मान्यो भने हामीलाई काम गर्न पनि सजिलो हुन्छ सो अब सक्सेस भनेको हेड भयो है त अब हेड आउनु स्मल p भनेर हामीले अगाडि पनि थ्योरममा पनि लेख्यौं p भनेको प्रोबेबिलिटी अफ सक्सेस इन अ ट्रायल हो के है प्रोबेबिलिटी अफ सक्सेस इन अ ट्रायल यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ एउटा ट्रायलमा मैले त्यही भएर अ ट्रायललाई बार बार फोकस गरेको छु हामी यहाँ 5 वटा कोइन टस गरे पनि हामीले अथवा कोइनलाई 5 टसेस गरे पनि हामीले एउटा टसको हेड आउनेलाई चाहिँ सक्सेस माने हो एउटा टसमा हेड आउने प्रोबेबिलिटी कति त भन्दाखेरि 1/2 हुन्छ हैन त एउटा टसमा हेर्ने हो के सो p आयो p आइसकेपछि q आइहाल्छ अब यसबाट समस्या भएन के है ल यहाँ हेरौं त यहाँनिर p भनेको प्रोबेबिलिटी अफ गेटिङ अ हेड इन वान टस यो कुरा चाहिँ फोकस मैले बार बार गर्दै आएको छु वान टसमा हेड आउने प्रोबेबिलिटी 1/2 किनकि हेडमा छ क्वेशन त्यही भएर हेडलाई हामीले सक्सेस मानेछ सक्सेस भनेको स्मल p q निकाल्न प्रब्लम भएन 1 - p अनि नम्बर अफ ट्रायल कति छ 5 छ नम्बर अफ टसेस 5 n भनेको 5 अनि अब हामीलाई सोधेको के छ त i मा 2 हेड्स सो सक्सेस कति सक्सेस त 2 सक्सेस भन्यो के r को ठाउँमा चाहिँ अब हामीले 2 राख्न पाए है अब हामीले निकाल्नु पर्ने के हो त pr भनेको हामीलाई यो फर्मुला थाहा छ cnr p पावर r q पावर n माइनस r अब r को ठाउँमा चाहिँ हामीले 2 हेड्स भनेपछि p2 निकाल्नु पर्यो pr इक्वल्स टु 2 त्यो भनेको प्रोबेबिलिटी अफ 2 हेड इन 5 टसेस लेख्दाखेरि हामीले pr इक्वल्स टु 2 यसरी ब्र्याकेटमा लेख्छौं अब 3 टस भनेको भए pr इक्वल्स टु 3 भनेर हुन्थ्यो है यी कुराहरु त अरु एक्जाम्पलहरुमा पनि म बुझाउँदै जान्छु अब r इक्वल्स टु 2 निकाल्नको लागि अब हामीसँग फर्मुला छँदैछ यो फर्मुलामा लगेर सबै भ्यालुहरु हामीलाई थाहा भयो n को भ्यालु पनि थाहा भयो r को भ्यालु पनि थाहा भयो p को पनि थाहा भयो q को पनि थाहा भयो अब लगेर भ्यालु राख्ने काम मात्रै हो हेरौं त n को ठाउँमा 5 r को ठाउँमा 2 p स्क्वायर q क्यूब पहिला p र q को भ्यालु मैले यहाँ राखेको छैन अबको स्टेपमा राख्दियौ c5,2 भनेको यु क्यान युज द क्याल्कुलेटर अर हामीले चाहिँ जुन कम्बिनेसनको फर्मुला अप्लाई गर्न पनि सक्छौं n फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल n माइनस r भनेको 5 - 2 3 फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल यसलाई क्याल्कुलेट गर्दाखेरि 10 आइहाल्छ यसरी हामीले क्याल्कुलेट गर्न पनि सक्छौं अथवा क्याल्कुलेटरमा डाइरेक्टली 5c2 भनेर टाइप गर्दा पनि हुन्छ अब यसलाई क्याल्कुलेट गरौं र यसको आन्सर कति आयो त 5/16 आयो प्रोबेबिलिटी अफ 2 हेड भनेको 5/16 आयो बुझिन्छ है यो कुरा चाहिँ
अलिक इम्पोर्टेन्ट छ यो एउटा एकफेर अप्लाई गर्न सकियो भने र NPQR हरू छुट्याउन सकियो भने चाहिँ यो गाह्रो कुरा चाहिँ छैन ल अब नम्बर 2 मा एटलिस्ट टु हेड्स अब एटलिस्ट र एटमोस्ट को कन्सेप्ट त हामीलाई सेट थ्योरी देखि लिएर अनि कम्बिनेसनको कुराहरुमा प्रोबेबिलिटी को कुराहरुमा धेरै ठाउँमा यो एटलिस्ट र एटमोस्ट को कन्सेप्ट आउँछ सो यसको मिनिङ चाहिँ हामीले राम्रोसँग बुझ्यौं भने गाह्रो हुँदैन अब अघि पो टु हेड्स भनेको थियो r इक्वल्स टु 2 राख्यो अब एटलिस्ट टु हेड्स भनेपछि r इक्वल टु कति राख्ने भन्ने कुरा आयो के r इक्वल्स टु 2 or 3 or 4 कतिसम्म जाने त भन्ने कुरा आयो नि त फेरि हैन कम्तिमा दुईटा भने हो नि त एटलिस्ट को मिनिङ त बढीमा तीनटा पनि हुन पाउँछ or चारवटा हेड आउन सक्छ or पाँचवटा हेड आउन सक्छ नम्बर अफ ट्रायल्स जति छ त्यहाँ भन्दा बढी जान पाँचवटा टसमा 6वटा हेड आउन त सक्दैन नि त त्यो भएर हामीले 2 or 3 or 4 or 5 अब यसलाई लेख्दाखेरि हामीले एउटै सिम्बलमा r ग्रेटर or इक्वल्स टु 2 भनेर लेख्न सकिन्छ कि एटलिस्ट टु हेड्स को केसमा यो जुन p2 plus p3 plus p4 plus p5 लाई यसरी लेख्न सकिन्छ r is greater or equals to 2 भनेर लेख्न सकिन्छ सो एटलिस्ट टु हेड भनेको के रहेछ त p2 or भन्दा बित्तिकै हाम्रो प्लस भइ नै हाल्छ p2 plus p3 plus p4 plus p5 अब NPQ त सेम हो अब यो r हरु चेन्ज हुने भो p2 निकाल्दा r इक्वल्स टु 2 हुने भो p3 निकाल्दा r इक्वल्स टु 3 p4 निकाल्दा r इक्वल्स टु 4 र p5 निकाल्दा r इक्वल्स टु 5 अब अर्को आइडिया पनि छ कि त यो चारवटै भ्यालु निकालेर यहाँ राख्ने होइन भने मैले अगाडि प्रोपर्टिजहरु लेख्ने बेलामा एउटा प्रोपर्टी लेखेको थिए p0 plus p1 देखि pn सम्मको सम 1 हुन्छ अब pn भनेको अहिले 5 छ यो सम 1 हुन्छ भनेर हामीले अगाडि पढिसकेको छौं प्रोपर्टीमा अब हामीले यसमा कम्प्लिमेन्ट युज गर्न खोजेको कसरी हो त भन्दा यहाँनिर p1 p2 p3 p4 p5 अब हामीले यहाँ p2 देखि p5 सम्म मैले यहाँ p2 पनि लेख्दिए है त p2 देखि p5 सम्मको भ्यालु निकाल्नको लागि त 1 माइनस गरेर यो दुईटालाई यता लग्दिदा पनि त हुन्छ नि त हैन यो यदि हामीलाई थाहा छ भने p2 देखि p5 सम्मको समलाई p2 plus p3 plus p4 plus p5 यसलाई हामीले 1 माइनस कति लेख्न मिल्ने भयो हेरौं त p0 र p1 बाँकी भयो नि त हैन p0 plus p1 उतापट्टि गयो यसरी पनि हामीले गर्न सकिन्छ सो यो मेथडबाट गरे पनि हुन्छ इन्डिभिजुअली चारवटा निकाल्नु पर्यो तर यसरी गर्दाखेरि त दुईवटा मात्रै निकाल्दा भयो नि त p0 र p1 निकाल्दा भयो ओके आउने आन्सर एउटै हो सो हामीले चाहिँ कम्प्लिमेन्ट ल युज गर्छौं यसमा 1 minus p0 plus p1 होइन यतैबाट गर्ने हो p2 अलरेडी निकालेको छ p3 p4 र p5 निकाल्ने तीनटा निकाल्छु म यतैबाट गर्छु भने पनि हुन्छ तर यसरी सजिलो भयो नि त यसरी गर्दा p0 र p1 निकाल्दा भयो यसरी गर्दा p2 त अघिल्लोमा निकालिसकेको छ p3 p4 र p5 एउटा त एक्स्ट्रा निकाल्नु पर्ने भयो नि त सो कम्प्लिमेन्ट युज गर्दा बेटर हुन्छ यस्तो केसमा टाइम सेभिङ पनि हुने भयो अब p0 को फर्मुला लगाइदिने r = 0 राख्ने त हो नि है अनि त्यसपछि p1 r = 1 अरु त एउटै हो p र q त फिक्स नै छ त्यसमा केही प्रब्लम छैन है अब क्याल्कुलेसनको पार्टमा मैले त्यति एक्सप्लेन गरिराख्नु पर्दैन क्याल्कुलेटर युज गर्ने अथवा आफैले एलसीएम लिएर यसको प्रोबेबिलिटी फाइन्ड आउट गर्ने जुन 13/16 आएको छ एकफेर क्याल्कुलेटरमा चाहिँ आफैले पनि चेक गर्नुपर्छ है त्यही क्याल्कुलेसनहरु कहिलेकाहीँ गर्दै जाँदा मिस्टेकहरु पनि हुन सक्छ क्याल्कुलेटरमा एकफेर राम्रोसँग चेक गर्ने र यसको आन्सर 13/16 आयो अब यसैमा एट मोस्ट भएको भए के हुन्थ्यो त भन्ने क्वेशन आउन सक्छ नि त हैन यसैमा एट मोस्ट 2 भन्या भए के हुन्थ्यो त एट मोस्ट 2 हेड्स यस्तो कुरा गरे भए के हुन्थ्यो भन्ने कुरा आउँछ अरु पछाडी पनि त्यस्तो क्वेशनहरु आउँछ बडीमा दुईटा भन्या हो नि त हो कि हैन बडीमा दुईटा भनेपछि त घटीमा त p0 plus p1
प्लस P2 हुने हो नि त है बढीमा दुईटा भन्दा बढी चाहिँ जान पाउँदैन दुईटा भन्दा बढी हेड आउन पाउँदैन एउटा हेड आउन पनि सक्छ नो हेड आउन पनि सक्छ सो यसलाई लेख्दाखेरि कसरी लेख्ने त r लेस अर इक्वल्स टु 2 अर 2 भन्दा सानो भनेर हामीले लेख्यौं अघि चाहिँ r एट लिस्ट को केसमा ग्रेटर इक्वल्स टु जति भनेको छ त्यति एट मोस्ट को केसमा लेसर इक्वल्स टु यो दुईटा आइडिया हामीले बुझ्नु पर्छ क्वेशन नम्बर 5 मा हेरौं अब What is the probability of getting 2 heads twice in 4 tosses of 2 coins? अलिकति यो अलि घुमाएको छ है क्वेशन यसलाई अलि राम्रोसँग बुझ्नु पर्छ यो क्वेशनलाई 2-3 फेर पढेर पहिला यसलाई राम्रोसँग बुझौं है त यसले भन्न खोजेको कुरा के हो त What is the probability of getting 2 heads twice in 4 tosses of 2 coins? अब हामीले यसलाई अलिकति भिजुअलाइज गर्न सकियो भने मात्रै यसको यान PQR हरु फाइन्ड आउट गर्न सकिन्छ दुईवटा कोइनहरु छ है दुईवटा कोइनहरु छ अलिकति ठुलो बनाइदिन्छु म दुईवटा कोइनहरु छ एउटा C1 एउटा C2 दुईवटा कोइनहरु छ हामीसँग अब 4 टसेस अफ 2 कोइन्स यो दुईटालाई एकै फेर टस गर्यो उले एकै फेर टस गरेपछि यसलाई चाहिँ 1 टस काउन्ट भयो के दुईटा हातमा राखेर एकै फेर टस गर्यो भनेपछि यो 1 टस भयो त्यसपछि फेरि उले त्यही दुईवटालाई फेरि टस गर्यो भनेपछि यो 2 टस भयो हैन त सो अर्को 3 टस भयो अर्को 4 टस भयो उले यसरी 4 टसेस अफ 2 कोइन्स भनेको छ के यो बुझ्नु पर्छ ओके अब हामीले सोधेको के हो त हेड सोधेको हो So probability of success भनेको के आउनु हो हेड आउनु probability of success हो तर केमा एउटा टसमा यो 1 टसमा यसमा एउटा टस भनेको त यही हो नि त ओके यसमा हेड आउने चाहिँ के भयो probability of success भयो अब एउटा टस भए पनि यहाँ त दुईटा कोइन छ नि त दुईटा कोइनलाई एकै फेर टस गरे हो नि त त्यसलाई एउटा ट्रायल माने हो सो यसमा हेड आउने probability 1/2 यसमा हेड आउने प्रोबेबिलिटी 1/2 सो यसलाई मल्टिप्लाई गर्नु पर्यो किनकि दिस एन्ड दिस हो नि त एकै फेर टस गरेपछि त यहाँ त अर्को सेन्स त आउँदैन एन्ड को सेन्स आउँछ गर्दाखेरि कति भयो 1/4 सो प्रोबेबिलिटी अफ सक्सेस भनेको चाहिँ यहाँ निर 1/4 भयो ओके किनकि प्रोबेबिलिटी अफ 2 हेड्स विथ 2 कोइन्स इन 1 टस एउटै टसमा probability of 2 heads with 2 coins एउटा टसमा त दुईटा कोइन छ दुईटा कोइनमा 2 हेड्स आउने probability 1/2 into 1/2 स्मल p को भ्यालु आयो यहाँ 2 कोइन्स भन्या भएर 4 टसेस अफ 2 कोइन्स भन्या भएर चाहिँ हामीले यहाँ मल्टिप्लाई गरेको स्मल p आएपछि स्मल q निकाल्न प्रब्लम भएन अब यहाँ 4 टसेस भनेको छ सो नम्बर अफ ट्रायल्स भनेको 4 भइ नै हाल्यो नम्बर अफ टसेस अथवा नम्बर अफ ट्रायल्स अब हामीलाई सोधेको छ गेटिङ 2 हेड्स ट्वाइस ओके हामीलाई हेड सोधेको हो 2 हेड्स ट्वाइस दुई फेर भनेपछि दुईटा कोइनमा दुई फेर हेड आउने प्रोबेबिलिटी भनेपछि यहाँ एटलिस्ट एट मोस्ट को कुरा छैन सो हामीलाई सोधेको के हो त PR इक्वल्स टु 2 सोधे हो 2 हेड्स सोधे हो नि त ओके सो दुईवटा हेड ट्वाइस आउने प्रोबेबिलिटी भनेपछि PR इक्वल टु 2 सोधे हो अब हामीलाई यान को भ्यालु थाहा छ r को भ्यालु थाहा छ अनि pq को भ्यालु पनि थाहा छ यसमा लगेर राख्दियो भने यसलाई अब क्याल्कुलेट गर्ने है त यसलाई क्याल्कुलेसन चाहिँ जस्तो भ्यालु चाहिँ राख्दिन्छु म यहाँ अब आफैले क्याल्कुलेटर युज गरेर यसलाई क्याल्कुलेसन चाहिँ गर्न सकिन्छ p को ठाउँमा कति राख्नु पर्यो त 1/4 स्क्वायर अनि q को ठाउँमा कति राख्ने 3/4 पावर 4 - 2 भनेको स्क्वायरै भयो सो यसलाई क्याल्कुलेटरमा युज गर्ने अथवा क्यान्सलेसन युज गर्दाखेरि यसको आन्सर आउँछ 27/128 है ल यसलाई क्याल्कुलेटर युज गरेर अलिकति एक दुई स्टेपहरु चाहिँ देखाउनु पर्छ है यहाँ मैले चाहिँ डाइरेक्टली लेखिदिएको छु क्याल्कुलेसन पार्ट चाहिँ मैले छोड्दिएको छु ओके यसपछि अब हामी नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 6 मा छ
ल यो क्वेसन अलिक इम्पोर्टेन्ट छ है त एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन अलिक इम्पोर्टेन्ट छ अ सर्टेन म्यानुफ्याक्चरिङ प्रोसेस प्रोड्युस इलेक्ट्रिकल फ्युजेस अफ विच 15% आर डिफेक्टिभ Find the probability that in a sample of 10 fuses selected at random, there will be no defective, at least one defective, not more than one defective. एक फेर पढेर क्वेसन बुझिदैन भने दुई फेर पढ्ने फेरि बुझेन भने तीन फेर पढ्ने जतिखेरसम्म बुझिदैन त्यतिखेरसम्म क्वेसन पढ्नु पर्यो आफूले क्वेसन पढिसकेपछि अनि हामीले सुरुमै क्वेसन हेरिसकेपछि सक्सेस के हो त जहिले पनि हाम्रो यो यस्तो केसेसहरुमा बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनहरुमा हामीले सक्सेस फाइन्ड आउट गर्न सकियो भने मात्रै सजिलो हुन्छ अब सक्सेस फाइन्ड आउट भएपछि फेलियर आफै नै थाहा हुन्छ अनि त्यसपछि अरु कुराहरु त यहाँ गिभन नै हुन्छ हामीलाई त्यस्तो गाह्रो हुँदैन ल अब यहाँ 15% आर डिफेक्टिभ भनेको छ र तल क्वेसनमा नो डिफेक्टिभ एटलिस्ट वान डिफेक्टिभ not more than one defective so यहाँ पनि डिफेक्टिभ छ यहाँ पनि डिफेक्टिभ छ यहाँ पनि डिफेक्टिभ छ so what is the success here डिफेक्टिभ हुनु चाहिँ सक्सेस भयो के सुन्दाखेरि चाहिँ अलिकति कन्ट्राडिक्सन जस्तो सुनिन्छ है किनकि डिफेक्टिभ हुनु कसरी सक्सेस भयो त भन्ने जस्तो लाग्छ तर हामीले आफ्नो जनरलाइजेसन गर्न मिल्दैन हामीले क्वेसनबाट हेर्नु पर्छ है त डिफेक्टिभ हुनु के भयो त सक्सेस भयो भनेपछि सक्सेस कति छ त यहाँ 15% आर डिफेक्टिभ अब यहाँ पर्सेन्टेजमा दिएको छ 15% हो नि त हैन 15% भनेको 15 आउट अफ 100 भने हो कि हैन 15 आउट अफ 100 भने हो नि त है 15% को मिनिङ 15 आउट अफ 100 हो सो 100 मा 15 डिफेक्टिभ छ भनेपछि त प्रोबेबिलिटी भनेको त 15 अपन 100 हुन्छ कि हुँदैन टोटल फेभरेबल अपन टोटल हुन्छ सो पर्सेन्टेजमा छ भने डाइरेक्टली फ्र्याक्सनमा लग्ने भनेर बुझ्दा पनि हुन्छ सो प्रोबेबिलिटी अफ सक्सेस भनेको यहाँ के भयो 15% 15 अपन 100 अथवा यसलाई डेसिमलमा लेख्दाखेरि 0.15 स्मल p भनेको प्रोबेबिलिटी अफ डिफेक्टिभ इलेक्ट्रिकल फ्युज क्वेसनमा यहाँ पनि डिफेक्टिभ छ यहाँ पनि डिफेक्टिभ छ यहाँ पनि डिफेक्टिभ छ त्यो भएर हामीले डिफेक्टिभलाई सक्सेस मान्यौ q निकाल्यौ 1 - p को हेल्पले र स्याम्पल अफ 10 फ्युजेस भनेको छ सो यो नम्बर अफ ट्रायल भयो ओके सो नम्बर अफ इलेक्ट्रिक फ्युजेस कति छ 10 छ यसलाई हामी नम्बर अफ ट्रायल यानको रूपमा लिन्छौं अब नो डिफेक्टिभ भनेपछि हामीले आर कति हुने हो त आर 0 हुने हो है नो डिफेक्टिभ भनेको छ नि त अब 2 डिफेक्टिभ 3 डिफेक्टिभ भनेको जस्तो नो डिफेक्टिभ भने हो कि 0 डिफेक्टिभ भनेर बुझौं त्यसलाई ओके हामीले अब पीआर को फर्मुला लेख्दिहाल्ने के सुरुमै यो याद गर्न पनि सजिलो सीएनआर सक्सेस पावर आर फेलियर पावर n - r अथवा p पावर r q पावर n - r आफुलाई जसरी सजिलो हुन्छ त्यसरी याद गर्ने अब नो डिफेक्टिभ है मैले यहाँ निर चाहिँ अब यो स्टुडेन्ट टास्क भनेर छोड्दिएको छु अब यसलाई आफैले सल्भ गरेर गर्नु पर्यो कसरी गर्ने त भन्दा r को ठाउँमा 0 राख्ने ल म यहाँ लेखेर देखाउँछु है त क्याल्कुलेसन पार्ट चाहिँ मैले यहाँ गरेको छैन है क्याल्कुलेसन पार्ट आफैले पनि गर्न सकिन्छ c n भनेको 10 भयो r भनेको कति भयो भन्दा यहाँ निर 0 भयो अनि p पावर r p भनेको 0.15 पावर r भनेको 0 छ q भनेको 0.85 पावर अब क्याल्कुलेटरहरु चाहिँ चाहिन्छ है यस्तो केसमा डेसिमलहरुमा अलिकति कि त फ्र्याक्सनमै राखेर गर्दा पनि हुन्छ n - r भनेको 10 - 0 अब यसलाई क्याल्कुलेट गर्ने नि त है क्याल्कुलेसन गर्दाखेरि यसको आन्सर कति आउँछ अब यहाँ निर लेख्ने है मैले चाहिँ यो आन्सर चाहिँ ओपन नै छोड्दिए यसको आन्सर आफैले ट्राई गरेर क्याल्कुलेटर युज गरेर लेख्ने नम्बर 2 मा एटलिस्ट वान डिफेक्टिभ अब यसलाई मैले एक्सप्लेन गरिराख्नु पर्दैन एटलिस्ट वान भनेपछि 1 or more than 1 भनेर बुझ्नु पर्यो अब r greater or equals to 1 भनेको त 1 देखि कति सम्म जाने त 10 सम्म जाने हो तर 1 देखि 10 सम्म जाँदाखेरि त धेरै नै निकाल्नु पर्छ कम्प्लिमेन्ट युज गर्ने मैले यहाँ लेखेदिए p1 plus p2 हुँदै कहाँसम्म जाने हो हामीले फाइन्ड आउट गर्ने
P10 सम्म हो के। अब यसरी निकाल्दा त P1 P2 गर्दै P10 सम्म निकाल्दा त धेरै नै फर्मुलाहरु एउटै फर्मुला धेरै ठाउँमा अप्लाई गर्नु पर्यो। त्यो भन्दा कम्प्लिमेन्ट युज गर्ने, यसमा के छैन त्यसलाई सबट्र्याक्ट गर्ने। यसमा P0 छैन नि है, P0 छैन हो, यो P0 लाई के गर्ने त यता 1 बाट लगेर सबट्र्याक्ट गर्दिने, किनकि अघि पनि हामीले त्यही गरे हो। P0 देखि P10 सम्मको सम 1 हुन्छ भने P1 देखि P10 सम्मको सम 1 - P0 हुन्छ। अब P0 को भ्यालु फेरि हामीले यहाँ निकाल्न सकिहाल्छौं। कसरी निकाल्न सकिन्छ रे? 1 - P0 भन्यो भने अघिकै जस्तै फर्मुला लगाइदिने। P0 को भ्यालु त यही माथिबाटै आएको हुन्छ नि त है, यहाँ फर्मुला लगाइराख्नु पनि पर्दैन। P0 को भ्यालु त हामीले यहाँबाट निकालिसकेका हुन्छौं। P0 को भ्यालु यहाँ निकालिसकेका हुन्छौं, यसैमा लगेर राखिदिए पुगिहाल्यो। यसमा फर्मुला लाउनु पनि परेन। त्यसपछि नट मोर देन 1 डिफेक्टिभ हो। नट मोर देन भन्नु र एट मस्ट भन्नु एउटै भयो हैन त? यसको मिनिङ बुझौं त। नट मोर देन भन्नु र एट मस्ट बढीमा एउटा डिफेक्टिभ हुनु, अथवा नट मोर देन 1 डिफेक्टिभ एउटा भन्दा बढी डिफेक्टिभ नहुनु भनेपछि त कम त हुन पाए नि त। सो एट मस्ट 1 डिफेक्टिभ को केसमा हामीले के गर्ने? बढीमा एउटा भनेको छ है त। सो बढी एट मस्ट भयो भने के गर्ने भनेको थियो? बढीमा एउटा, लेस देन युज गर्ने भनेको थियो हैन त। अघि हामीले एटलिस्टमा ग्रेटर देन एट मस्टमा लेस देन युज गर्ने। अब यसमा P0 प्लस P1 पढ्ने भयो। P0 प्लस P1 पढ्ने भयो। P0 यहाँ अलरेडी निकालिसकेको छ। P1 फाइन्ड आउट गर्नको लागि फर्मुला अप्लाई गर्ने। यसको आन्सरहरु मैले यहाँ तल राखिदिएको छु। फर्स्ट नम्बरको आन्सर 0.1969, सेकेन्ड नम्बरमा 0.8031 र थर्ड नम्बरमा 0.5443 छ। ओके, जस्तो यहाँ फर्स्ट को P0 को आन्सर कति आउँदो रहेछ? 0.1969। अब यहाँनिर 1 माइनस यही माथिको भ्यालु सबट्र्याक्ट गर्दैपछि भइहाल्यो। अब यहाँ P0 प्लस P1 भनेको छ। P0 त हामीले निकालिसकेका छ। P0 को भ्यालु 0.1969 हामीले निकालिसकेका छ। P1 को लागि चाहिँ अब हामीले यहाँ फर्मुला चाहिँ लाउनु पर्यो। C10, 1 n, r हैन त। P पावर r, P भनेको 0.15 पावर r भनेको 1 अनि Q भनेको 0.85 पावर n माइनस r गरेर क्याल्कुलेट गर्दाखेरि 0.5443 आउँछ। यसरी हामीले सल्भ गर्न सक्छौं। क्वेशन नम्बर 7 मा the probability of hitting a target is 1/4. If 5 hittings are made, find the probability that none will strike the target, exactly 1 will strike the target, and the target is destroyed if 2 hittings are enough to destroy the target. सो यहाँनिर सबैमा अब हिट गर्नु अथवा स्ट्राइक गर्नु भने त एउटै हो कुरा है। सो अहिलेको सेन्समा चाहिँ एउटै हो यो क्वेशनको सेन्समा। स्ट्राइक द टार्गेट, अब यहाँ पनि डिस्ट्रोय इफ 2 हिटिङ्स आर भने हिटिङ्सको कुरा गरेपछि यो के भयो? प्रोबेबिलिटी अफ सक्सेस भयो। यहाँ अब प्रोबेबिलिटी अफ सक्सेस निकालिराख्नु परेन, सुरुमै दिएको छ। The probability of hitting a target is 1/4 भनेर दिइसकेपछि त्यो probability of success स्मल p को भ्यालु भयो। अब त्यसपछि if 5 hittings are made भनेपछि त अब त्यो के भयो त? नम्बर अफ ट्रायल भयो नि त हैन। if 5 hittings are made भनेपछि यो नम्बर अफ ट्रायल n भयो। स्मल p पनि थाहा भयो, n पनि थाहा भयो भनेपछि q निकाल्नलाई प्रब्लम भएन। अब हेरौं है त। स्मल p भनेको प्रोबेबिलिटी अफ हिटिङ अ टार्गेट 1/4, q भनेको 1 - p 3/4, n भनेको नम्बर अफ हिटिङ्स 5, हामीलाई चाहिएकै npq त हो नि सुरुमा। अब r त हामीले क्वेशन वाइज डिफरेन्ट हुन्छ भनेको थिए मैले अघि। अब आई नम्बरमा हेरौं त। नन विल स्ट्राइक द टार्गेट, नन भनेको त 0 भइहाल्यो नि त है। नन विल स्ट्राइक द टार्गेट भनेपछि pr = 0 फाइन्ड आउट गर्नु पर्यो।
अब r इक्वल टु 0 फर्मुला राख्ने मैले यहाँ डाइरेक्टली आन्सर लेखिदिएको छु है फर्मुला राख्ने कुरामा त हामी युज टु भइसकेको छौं अगाडि पनि गरे हो फर्मुला यही फर्मुलामा लगेर CNR को ठाउँमा लगेर भ्यालु राख्दिने ओके यहाँनिर जस्तो के हुने भयो CN भनेको 5 R भनेको 0 P को भ्यालु छ 1/4 है अनि यसरी हामीले यहाँ भ्यालु राख्दै जान्छौं त्यसपछि अर्को छ है मैले यहाँ सबै भ्यालु चाहिँ राखेको छैन राखेर हेर्दा भइहाल्छ है P को ठाउँमा 1/4 राख्ने R को ठाउँमा कति छ रे हामीसँग 0 छ Q को ठाउँमा 3/4 छ N - R भनेको 5 - 0 क्याल्कुलेट गर्दियौ 243/1024 आउँछ अब अर्को एक्ज्याक्टली 1 विल स्ट्राइक द टार्गेट 1 भनेछ 1 भनेपछि R इक्वल्स टु 1 राख्दियौ र यस्तै गरी फर्मुलामा राखियो भने C5, 1 1/4, 1 3/4, 5 - 1 गरेर यसलाई क्याल्कुलेट गर्दाखेरि 405/1024 आएको छ र नम्बर 3 लाई अलिकति क्वेशन बुझौं नम्बर 3 चाहिँ अलिकति डिफरेन्ट छ द टार्गेट इज डिस्ट्रोयड इफ 2 हिटिंग्स आर इनफ टु डिस्ट्रोय द टार्गेट दुईवटा हिटिंग्स इनफ छ डिस्ट्रोय गर्नको लागि भनेको हिट गर्नको लागि दुईवटा हिटिंग भयो भने टार्गेट स्ट्राइक गर्नको लागि चाहिँ इनफ छ भन्न खोजे हो यहाँ चाहिँ डिस्ट्रोय भनेर टार्गेटै त्यो विध्वस्त भएको हो भन्ने सेन्स चाहिँ होइन है त्यो क्वेशनमा अलिकति त्यसरी आफैले पनि बुझ्नु पर्ने हुन्छ दुईवटा हिटिंग्सले कुनै पनि टार्गेट स्ट्राइक गर्न सकिन्छ अथवा डिस्ट्रोय गर्न सकिन्छ भनेपछि त दुईवटा हिटिंगले पनि स्ट्राइक हुन्छ आई मिन डिस्ट्रोय हुन्छ तीनवटा हिटिंगले पनि डिस्ट्रोय हुन्छ चारवटा हिटिंगले पनि डिस्ट्रोय हुन्छ कतिसम्म जाने त भन्दा 5 वटा सम्म जानु पर्यो भनेपछि यसको सेन्स के बुझियो त भन्दा P R greater or equals to 2 निकाल्नु भनेको छ भनेर बुझियो के दुईवटा हिटिंग इनफ एउटा त इनफ भएन नि त एउटाले त डिस्ट्रोय गरेन भनेपछि P1 फाइन्ड आउट गर्ने P0 फाइन्ड आउट गर्ने कुरा भएन दुईवटा इनफ छ भने दुईवटा इनफ छ भने तीनवटा इनफ हुँदैन होला त त्यसरी पनि सोच्नु पर्यो के हामीले दुईवटा इनफ छ भने तीनवटा पनि इनफ हुन्छ चारवटा पनि इनफ हुन्छ पाँचवटा पनि इनफ नै हुन्छ सो दुईवटा एट लिस्ट 2 को सेन्स हामीले यहाँनिर बुझ्नु पर्ने भयो अब यसमा हामीले निकाल्ने के भयो त एट लिस्ट 2 भनेपछि P2 निकाल्नु पर्यो P3 निकाल्नु पर्यो P4 निकाल्नु पर्यो P5 निकाल्नु पर्यो यसरी जाँदा भयो कम्प्लिमेन्टमा जाँदा कसरी लेख्न मिल्छ त यसलाई अब 1 माइनस के लेख्न मिल्छ होला त एकफेर सोचौं त यहाँ के छैन यसमा अगाडि त P2 सम्म छ P1 पनि छैन P0 पनि छैन हो त्यो नभएकोलाई यहाँ सबट्र्याक्ट गर्ने हो के P0 प्लस P1 गरेर सबट्र्याक्ट गर्ने हो यो भएपछि हामीलाई सजिलो के भयो थाहा छ P0 को भ्यालु पहिले निकालेको छ P1 को भ्यालु पहिले निकालेको छ जस्ट भ्यालु सब्स्टिट्युट गरे मात्रै पुग्यो यहाँनिर 1 माइनस P0 को ठाउँमा 243/1024 राख्दा भयो P1 को ठाउँमा 405/1024 राख्दा भयो र यसरी हामीले क्याल्कुलेट गर्दाखेरि 3 नम्बरमा यसको आन्सर 47/128 आउँछ सिन्स 2 हिटिंग्स आर इनफ टु डिस्ट्रोय द टार्गेट एट लिस्ट 2 of 5 शुड हिट द टार्गेट टु डिस्ट्रोय इट अघि मैले भनेकै कुरालाई यहाँ अलिकति ल्याङ्ग्वेजमा मैले क्लियर गरेर लेखिदिएको छु सो आर ग्रेटर देन 2 यसलाई कम्प्लिमेन्ट युज गरेर यहाँ मैले अझै इलाबोरेट गरेर यहाँ लेखिदिएको छु यो कन्सेप्ट हेरेपछि क्लियरली बुझिहालिन्छ सो यो डट डट लेखेको ठाउँमा चाहिँ मैले क्याल्कुलेसन पार्ट छोडेको है त क्याल्कुलेसन पार्ट चाहिँ आफैले गर्न सकिन्छ यसको आन्सर कति आयो त 47/128 आएको छ यसरी हामीले फर्मुला एउटै फर्मुला अप्लाई भइरहेको छ के धेरै क्वेशनहरुमा सो त्यो भएर हामीले सजिलो चाहिँ सजिलो हुन्छ हामीलाई यो क्वेशनहरु गर्नको लागि हामीले चाहिने भनेको NPQ र R को भ्यालु क्वेशन नम्बर 8 मा हेरौं अब इन अ बाइनोमियल डिस्ट्रिब्युसन विथ n equals to 4 अलिकति डिफरेन्ट टाइप्स को क्वेशन पनि छ यो इफ P2 equals to P3 R equals to 2 र R equals to 3 find P and Q
हामीलाई यान दिएको छ र यो एउटा रिलेसन हामीलाई दिएको छ। यो रिलेसनबाट हामीले p र q को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। सो p भनेको द प्रोबेबिलिटी अफ सक्सेस एन्ड q भनेको फेलियर रेस्पेक्टिभली अफ अ ट्रायल। यो कुरा p र q लाई एक्सप्लेन गरे हो। अल्सो फाइन्ड p r इक्वल्स टु 1। यान थाहा छ, यो रिलेसनबाट p q निकाल्ने, अनि यान पनि आउँछ p पनि आउँछ q पनि आइसकेपछि त p1 आउनलाई त समस्या भएन। ओके, अब फर्मुलामा लगेर राख्दिने। हामीलाई फर्मुला थाहा छँदैछ है। फेरि पनि म फर्मुला लेखाउँछु, कन्फ्युज भयो भने pr इक्वल टु c यान कमा r p पावर r q पावर यान माइनस r। यता पनि r को ठाउँमा 2 राख्यो। अब p र q को भ्यालु थाहा छैन है, हामीलाई यान र r मात्रै थाहा भयो। यान 4 r2 यसमा राख्ने इक्वल्स टु यान 4 r3 यसमा राख्दिने, किनकि यो दुईवटा त इक्वल हुन्छ भनेर हामीलाई दिएको छ नि त। सो यो दुईवटाको केस इक्वालिटीबाट हामीले p र q को भ्यालु निकाल्न खोज्दै छौं के। अब यसलाई सल्भ गर्दै जाउँ त। यसलाई सल्भ गर्दै गयो भने क्याल्कुलेटर युज गर्ने अथवा कम्बिनेसनको फर्मुला युज गर्ने र यसलाई क्याल्कुलेट गर्दाखेरि के क्यान्सलहरु भएर 3q इक्वल्स टु 2p बाँकी हुन्छ। हेर त, यो 4 र 6 लाई क्यान्सल गर्दा 3 र 2 आयो। यहाँ दुईटा p स्क्वायर र p क्यूब क्यान्सल गर्दा एउटा p यता बस्यो। q र q स्क्वायर को q क्यान्सल गर्दा q बस्यो। एउटा इक्वेसन त आयो। दुईवटा इक्वेसन छैन भने त p र q त निकाल्न सकिदैन एउटा इक्वेसनबाट। अर्को इक्वेसन चाहिँ हामीलाई p प्लस q इक्वल्स टु 1 हुन्छ भन्ने कुरा थाहा छ। एज अ फर्मुला भनौं, अगाडि नै हामीले यो लेखिसकेका छ। सो यसको हेल्पबाट अब यो एउटा इक्वेसन भयो, यो एउटा इक्वेसन भयो। दुईवटा इक्वेसन दुईवटा भेरिएबल छ भने त अफ कोर्स वी क्यान फाइन्ड द भ्यालु अफ p एन्ड q इजिली। सो हामीले q को ठाउँमा के गर्यौं, 1 माइनस p राख्यौं। साइडमा हामी रिजनमा एज अ रिजन p प्लस q इक्वल्स टु 1 भनेर लेख्न सक्छौं। सो इन द प्लेस अफ q हामीले के राख्न पाए त 1 माइनस p। अब त एउटै भेरिएबलमा गयो नि त, p मा गयो। सो विथ क्याल्कुलेसन we got p equal to 3/5। p को भ्यालु आइसकेपछि अफ कोर्स q को भ्यालु निकाल्न सकिन्छ। p को भ्यालु 3/5 आयो भने q को भ्यालु 2/5 आयो। हामीलाई p र q निकाल्नु भनेको थियो, हामीले निकाल्यौं। अबको हाम्रो काम भनेको p1 निकाल्ने। p1 निकाल्नको लागि त त्यो अहिकै फर्मुला हो है। सो p1 भनेको c यान कमा r p पावर r q पावर यान माइनस r गरेर pq को फर्ममा पहिला लेखियो। यही भ्यालु राख्दै पनि हुन्छ, पछि लगेर p र q को भ्यालु राख्दै पनि हुन्छ। सो द आन्सर इज 96/625। क्लियर छ है। सो यसरी हामीले क्वेशन हेरेर क्वेशन वाइज अलिकति टेक्निकहरु चाहिँ फलो गर्नुपर्छ। क्वेशन नम्बर 9 मा छ A die is thrown 4 times। अब क्लियरली अब क्वेशनहरु गर्दै जाँदाखेरि अब हामीलाई आइडिया भइसक्यो। That is यान हैन त। A die is thrown 4 times. Getting 3 or 5 is considered to be a success। die मा 3 आउनु और 5 आउनुलाई चाहिँ सक्सेस मान्ने गरिएको छ। यो क्वेशनमा मात्रै है त, फेरि सधैं होइन है। अब 3 और 5 आउनुलाई सक्सेस मानिएको छ, तर चारवटै थ्रोमा चाहिँ होइन के। सक्सेस हेर्ने जहिले पनि एउटामा हो। क्वेशनले क्लेरिफाई गर्दैन, त्यो आफैले थाहा पाउनु पर्छ। सो स्मल p भनेको प्रोबेबिलिटी अफ गेटिङ 3 और 5 इन अ टस हो, एउटा टसमा। अब हामीले के सोधेको छ, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट 1 सक्सेस। एटलिस्ट 1 भन्यो भने ग्रेटर कि लेस निकाल्ने भनेको थिएँ मैले अघि। आर ग्रेटर और इक्वल्स टु 1। एटलिस्ट भनेपछि कम्तीमा एउटा, बढीमा धेरै यानसम्म जान सक्ने भयो। हेरौँ है त। On a single throw of a die we have p भनेको प्रोबेबिलिटी अफ सक्सेस। सक्सेस यही माथि नै मेन्सन गरिएको छ। जस्तो अब डाइमा त 1 देखि 6 सम्म हुन्छ नि त हैन। 1 2 3 4 5 6। सो यसमा 3 आउने प्रोबेबिलिटी भनेको 1/6 और 5 आउने प्रोबेबिलिटी भनेको पनि 1/6 गर्दाखेरि 2/6 भएको है त। यो प्रोबेबिलिटी अफ सक्सेस 3 और 5 आउनुलाई चाहिँ स्मल p भन्यो।
स्मल p भनेको 1/3 आइ नै हाल्यो। यहाँबाट हामीले देख्यौं 1/3 आयो। अब p आइसकेपछि q निकाल्न प्रब्लम भएन, नट अ सक्सेस, 1 - p। यान दिएकै छ 4। अब r बी द नम्बर अफ सक्सेस गरेर हामीले r = 0 किन निकाले हो त भन्दा हामी त कम्प्लिमेन्ट ल युज गर्न सकिन्छ नि त। कम्प्लिमेन्ट लमा 1 - p0 गर्न सक्छौं, किनकि यो मैले अघिदेखि यसलाई एक्सप्लेन गर्दै आएको छु। p0 देखि p यान सम्मको सम 1 हुन्छ। यान भनेको अहिले 4 छ। अब हामीलाई चाहिएको कति हो? p1 देखि p4 सम्मको सम चाहियो। हामीलाई चाहिए त यति हो नि त, हैन? यो p0 त के भयो त उतापट्टि गयो, 1 - p0 भयो। सो यसरी हाम्रो आन्सर आएको छ 65/81, किनकि एटलिस्ट को मिनिङ ग्रेटर अर इक्वल्स टु 1। यो कन्सेप्ट हामीलाई थाहा भयो भने बार बार हामी यही कुरा रिपिट भइरहेको छ के एभ्री क्वेशनमा। ओके, सो हामीलाई अब धेरै युज टु भइसक्यो। प्र्याक्टिस गर्दै गइसकेपछि धेरै सजिलो हुन्छ कि प्र्याक्टिस नै गर्न छोडियो भने मात्रै गाह्रो हुने हो। क्वेशन नम्बर 10 मा, in a binomial distribution consisting of 5 independent trials, the probability of 1 and 2 successes are 0.4096 and 0.2048। यहाँ हामीलाई के दिएको छ? प्रोबेबिलिटी अफ 1 सक्सेस भनेको p1 को भ्यालु दिएको छ 0.4096 र प्रोबेबिलिटी अफ 2 सक्सेस भनेको p2 को भ्यालु थाहा छ हामीलाई 0.2048 भनेर। 5 इन्डिपेन्डेन्ट ट्रायल्स, यान भनेको 5 दिएको छ। सो हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ? फाइन्ड द प्रोबेबिलिटी p of a success in a single trial। So we have to find the value of p। p को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब p1 र p2 दुईवटा हामीलाई दिएको छ। यो दुईवटा इक्वेसन बनाएर यसलाई सल्भ गर्छौं। यानको ठाउँमा 5 राख्छौं अनि p + q = 1 को कन्सेप्ट युज गरेर हामीले p = कति आउँछ निकाल्छौं है त। सो यसमा लेट x डिनोट्स नम्बर अफ सक्सेस भनेको छ। x भनेर हामीले r अथवा x जे लेखे पनि हुन्थ्यो, मैले यहाँनिर x लेखेको छु। यान भनेको 5, x = 1 गर्दा 0.4096। त्यो r र x मा फरक होइन है, मैले यो क्वेशनमा x राखे हो भेरिएबल डिफरेन्ट लिन मिल्छ भनेर देखाउनको लागि। यहाँ तलपट्टि x = r पनि मैले लेखेको छु त्यही भएर। ओके, सो r राख्दाखेरि के हुन्छ त? NCR p power r q power n - r। अब हामीलाई दिएको p1 र p2 हो। सो p1 को भ्यालु निकाल्ने, p1 को ठाउँमा फर्मुला राखेर एउटा इक्वेसन बनायौं। बुझिन्छ है? यही फर्मुलामा p1 राख्दाखेरि p1 को ठाउँमा 0.4096 छ। अनि अब यही फर्मुलामा r को ठाउँमा 2 राख्दाखेरि p2 आउँछ। p2 को भ्यालु त हामीलाई दिएको छ, सो यहाँ पनि रिप्लेस गर्न पाइयो अनि अर्को इक्वेसन यहाँ 2 आयो। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्ने हाम्रो काम भनेको। अनि यो यानको ठाउँमा त हामीले यहाँ 5 राखिसकेका छ है त, यहाँ पनि 5 राख्यो, यहाँ पनि 5 राख्यो। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्दै जाउँ र चाहिएको केसमा p + q = 1 युज गर्न मिल्छ। जहिले पनि यस्तो केसेसहरुमा चाहिँ डिभिजन रुलै सजिलो हुन्छ के। सब्स्टिट्युसन हाईएस्ट पावरहरुमा सब्स्टिट्युसन गर्दाखेरि त्यो फेरि त्यो हाईएस्ट पावरहरु एलिमिनेट गर्दै जाँदा गाह्रो हुन सक्छ है। यसरी गर्दाखेरि चाहिँ सजिलो चाहिँ हुन्छ कुनैबाट कुनै डिवाइड गर्ने। तर डिवाइड गर्दा याद गर्ने कि जस्तो यहाँ माथि 4096 भनेर इक्वेसन 1 को लेफ्ट ह्यान्ड साइडबाट इक्वेसन 2 को लेफ्ट ह्यान्ड साइड डिवाइड गरेको छ भने राइट ह्यान्ड साइडमा पनि इक्वेसन 1 को माथि लेख्नु पर्यो, इक्वेसन 2 को तल लेख्नु पर्यो है त। करस्पोन्डिङ साइड्सहरु अलिकति मिलाउनु पर्यो। अब हाम्रो 4 = q/p आयो। अब कि त p लाई q मा चेन्ज गर्ने कि त q लाई p मा चेन्ज गर्ने, बिकज वी नो p + q = 1। यो पनि एभ्री टाइम रिपिट भइरहेको छ। अब यहाँनिर क्याल्कुलेट गर्दाखेरि 5p = 1, हामीलाई सिम्पली p को भ्यालु मात्रै निकाल्नु भने हो। p = 0.2 आयो। अब यहाँबाट हामीलाई अरु कुनै पनि भ्यालु चाहिएको छैन। यो क्वेशनमा चाहिँ p को भ्यालु मात्रै निकाल्नु भनेको छ। ओके, यसरी डिफरेन्ट क्वेशनहरु हामीले प्र्याक्टिस गर्दै छौं। क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 सम्म मैले अलमोस्ट सबै टाइप्सको क्वेशनहरु बाइनोमियल डिस्ट्रिब्युसन सँग रिलेटेड सबै टाइप्सको क्वेशनहरु मैले गराइसके।
केही स्टुडेन्ट टास्कहरू पनि मैले यहाँ छोडेको छु क्वेसन नम्बर 1 2 3 4 भनेर। सो यो भिडियो हेरिसकेपछि मलाई लाग्छ यो 4 वटा क्वेसनहरू गर्न अब त्यस्तो गाह्रो नहोला। यो 4 वटा क्वेसनहरूमा कुनै प्रब्लम आयो भने मलाई इमेल गर्न पनि सक्नुहुन्छ। र यसको आन्सरहरू पनि मैले यहाँ सो गरिदिन्छु है। आन्सरहरू हेरिसकेपछि आफूलाई अलिकति कसरी गरे रहेछ त, कसरी गर्दा यो आन्सरमा पुगिन्छ भन्ने कुरा पनि हुन्छ। केही कन्फ्युजनहरू भयो भने त्यताबाट पनि मिलाउन सकिन्छ। सो आई थिंक बाइनोमियल डिस्ट्रिब्युसन टपिकमा सबैजना क्लियर भइसक्नु भएको छ होला। केही कन्फ्युजनहरू हुन सक्छ अझै पनि, त्यस्तो भएको केसमा मलाई डाइरेक्टली इमेल गर्न सक्नुहुन्छ। ल है त आजलाई यति गरौँ। अब अरू च्याप्टरहरूको पनि भिडियोहरू अलमोस्ट मैले बनाइसकेको पनि छु। सो मेरो च्यानलमा गएर हेर्नु होला। र कुनै टपिकहरूको भिडियोहरू बनाउन बाँकी छ भने पनि अफकोर्स म बनाउँदै जानेछु। त्यसको लागि सबै साथीहरूमाझ भिडियोलाई पुर्याइदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू सो मच।